From being person to professional, from being simple to special. Individuals who created opportunities, individuals who believed in choices, exploring their journey, learning their process, honoring their success, celebrating their achievements. A Facebook Live session to revive the best moments of their life. हामी चलचित्रको पर्दामा चलचित्र देख्छौँ, म्युजिक भिडियोको पर्दामा म्युजिक भिडियो देख्छौँ, डकुमेन्ट्रीको पर्दामा डकुमेन्ट्रीलाई देख्छौँ। ती सबै आकर्षक लाग्छ, ती सबै प्रस्तुतिहरू हामीलाई मनमोहक लाग्छ। तर ती सब प्रस्तुति आकर्षक बनाउन र मनमोहक बनाउनको लागि भूमिका खेल्ने पर्दा पछाडिका हिरो वा हिरोइनहरूको चर्चा निकै कम हुन्छ। हामी कुरा गर्छौँ प्राविधिकहरूको र आज हामी बीच नेपाली म्युजिक इन्डस्ट्री, नेपाली मुभी इन्डस्ट्री र डकुमेन्ट्री इन्डस्ट्रीमा लामो समयदेखि प्राविधिकको रूपमा सक्रिय रहँदै आउनुभएका भिजुअल एडिटर, भिएफएक्स र कलरिस्ट हुनुहुन्छ। अवार्ड विनर पनि हुनुहुन्छ विभिन्न समयमा र विभिन्न कालखण्डदेखि आजको अवस्थासम्म थुप्रै गायक गायिकाहरू र थुप्रै चलचित्र निर्माता निर्देशकहरूसँग सहयात्रा गर्दै आउनुभएको छ र निरन्तरता जारी नै छ। यति मात्र नभएर टेलिभिजनमा बज्ने विज्ञापनहरूमा पनि उहाँको पर्दा पछाडिको काम हामी देख्न पाइरहेका छौँ। So we have none other than the visual editor, VFX and colorist of Nepali music, movie and commercial industry of Nepal. This is Bharat Regni. Bharat ji, स्वागत छ यहाँलाई। Thank you so much. आरामै हुनुहुन्छ? ठिक छु, जस बाँचिया छ यो पेन्डेमिकमा पनि। ओके, सो आजभोलि केमा सक्रिय हुनुहुन्छ, के कस्तो काम भइरहेछ यहाँको? अब यो पेन्डेमिक लगत्तै चाहिँ जस अब नर्मल्ली रोकिएका मुभीका कामहरू, अगाडि सुटिङ भइसकेका मुभीका कामहरू पनि काम भइरहेछ। अनि साइड बाई साइड चाहिँ अलिकति यो हाम्रो एडभर्टिजमेन्टको मार्केट चाहिँ अलिकति उठिरहेछ, भर्खर बिस्तारै भनौँ राइज भइरहेछ। लकडाउनमा त सबै चिज बन्द थियो, अनि अहिले चाहिँ एडभर्टिजमेन्टको कामहरू चाहिँ बिस्तारै बढिरहेछ। त्यही कामहरूमा चाहिँ अलिकति व्यस्त भइरहेछ। साइड बाई साइड म्युजिक भिडियोको पनि काम भइरहेछ, 4-5 वटा म्युजिक भिडियो पनि यही बिचमा गरेँ मैले। अनि यस्तै छ, सुटिङ नभयो, ठुलो फिल्मको सुटिङ चाहिँ भइसकेको छैन, तर यो एडहरू म्युजिक भिडियोहरू चाहिँ सुटिङ भएको कामहरू चाहिँ जो सुरु भइरहेछ भनौँ न, त्यही नै काममा व्यस्त छु अहिले चाहिँ। अलि अगाडि फर्किनु पर्दा भरतजी, तपाईँलाई पहिलादेखि नै पर्दा पछाडि बसेर यो मेकिङमा सहयात्रा गर्ने इन्ट्रेस्ट थियो या यो संयोग भयो कि तपाईँ पर्दा पछाडिको एउटा राम्रो मेकर बन्नुभयो? होइन, मलाई इन्ट्रेस्ट त खास गरी अब मिडियामा देखिने नै थियो। सानोदेखिको एउटा इन्ट्रेस्ट हुन्छ नि मिडियामा। अब सानोमा मेरो बानी चाहिँ कस्तो भने, सानोमा स्कुल लेभलमै बढी रेडियो सुन्ने, त्यति बेला एफएमहरू आइसकेका थिएन। रेडियो सुन्ने, अनि रेडियोमा बोलेको सुनिसकेपछि चाहिँ मलाई त्यो रेडियोमा बोल्न मन लाग्ने हुन्थ्यो। व्यापक मैले रेडियो चाहिँ एकदमै सुन्थेँ। अनि मलाई चाहिँ आरजे भिजे बन्ने इन्ट्रेस्ट थियो। इन्ट्रेस्ट हुँदा हुँदै अब साइड बाई साइड अब लगले चाहिँ यता लिएर आयो भनौँ न, मल्टिमिडियातिर छिरे। त्यसरी अगाडि बढेर यहाँसम्म आइपुगेको छु। गर्छु भनेर कुनै उमेरको त्यो समयमा सोचिसक्नु भएको थियो या पढाइ सँगसँगै कहीँ कतै त्यो ठोक्किन पुगेको थियो अनि बल्ल तपाईँलाई ज्ञान भयो कि भिजुअल एडिटिङमा पनि कुनै करियर बन्छ भनेर? होइन, आरजे भिजे त मेरो सानैदेखि नै मनमा एउटा, अब मिडिया रेडियो सुनेर नै मिडिया बुझेको हो हामीले होइन। अनि नेपालको एउटा उसमा कोर्समा मिडियाको बारेमा छैन पनि,
होइन। उम्, हामीले त सुनेर त्यो बोलेको सुनेर यसरी बोल्न पाउँदा के हो कस्तो कहाँबाट बोलिरहेछ, के गरिरहेछ, कस्तो कस्तो इमोसनल कुरा गरिरहेको हुन्छ होइन। अनि हजुर देश विदेशबाट इन्फर्मेसन चिठीहरू आएर चिठी पढेर सुनाउँदाखेरि त्यो इमोसनल त्यो उयोहरू चाहिँ प्रोग्रामहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो कि त्यो सुन्थेँ। मलाई चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ आरजे भिजेमै थियो। अहिले ब्याकमा सम्झिँदाखेरि पनि म आरजे भिजे नै बन्ने सोचमै मुभ भइरहेको बेलामा अब बिचमा चाहिँ अब मिडियाको उसले चाहिँ कनेक्सनले यतातिर मुभ भएको मात्रै हो मेरो चाहिँ। भने अहिलेको समयमा त्यो पहिलाको तपाईँको इन्ट्रेस्ट भिजेर आरजे म अहिले बन्न पाइनँ भनेर कहीँ कतै पछुतो छ? यसो सोच्दाखेरि किन हुन्छ नि, अब त्यति बेलाको त्यो चाइल्डहुड एउटा त्यो इनिसियल फेजमा यो बन्छु भन्ने एउटा इन्ट्रेस्ट कतैबाट जागेर त्यो भयो थियो वा के थियो थाहा छैन। अहिले आउँदाखेरि चाहिँ मलाई आरजे भिजेतिर त्यति इन्ट्रेस्ट चाहिँ अब हुन्छ नि गर्छु भन्ने खालको यतातिर बिजी भएर वा यो कारणले हो वा त्यो मेरो मनमा चाहिँ अहिले चाहिँ ब्याक हुँदैन कि हुन्छ नि, फेरि भिजे हुन्छु आरजे हुन्छु भन्ने टाइपको चाहिँ मलाई चाहिँ आएको छैन। सो अब भिडियो एडिटिङ पनि कुनै एउटा सेक्टर छ, एउटा प्रोफेसन छ भनेर तपाईँलाई ज्ञान चाहिँ कतिखेर भयो? मलाई चाहिँ जब मैले मेरो चाहिँ एसएलसी चाहिँ नवलपरासीबाट हो होइन। हजुर एसएलसी दिएर जब म काठमाडौँ आएँ फर्दर स्टडीको लागि, अनि तर पनि मनमा एउटा त्यो मिडियातिरको एउटा हुन्छ नि जुन इन्ट्रेस्ट थियो, एउटा म त्यतातिर मुभ हुन्छु भन्ने खालको हुँदाहुँदै पनि कलेज त कन्टिन्यू गर्नै पर्यो। अनि कलेज जोइन भइसकेपछि चाहिँ आरजे भिजे नै मेरो फोकस, मेरो माइन्डमा चाहिँ त्यही नै थियो। हजुर काठमाडौँ आइसकेपछि चाहिँ अब तत्काल चाहिँ अहिले एफएमहरू भर्खर खुल्दै थियो, भन्दा पनि 100 मेगाहर्ज रेडियो नेपालले भर्खर खुलेको थियो। अनि त्यसमा चाहिँ इमेज, कान्तिपुर, क्लासिक, 2-4वटा त्यही चाहिँ बाहिरको प्रडक्सन कम्पनीहरूले चाहिँ सञ्चालन गरे हुँदो रहेछ टाइम किनेर होइन। हजुर अनि कान्तिपुरको टाइममा कान्तिपुरै भनेर बजाएको हुन्थ्यो, इमेजको टाइममा इमेजै भनेर बजिरहेको हुन्थ्यो होइन। अनि यहाँ आइसकेपछि मलाई त्यो सुन्ने रस पस्यो, एकदमै सुन्ने। मैले कलेजबाट आइसकेपछि आफ्नो पढाइ गरिरहँदाखेरि पनि साइडमा एफएमै बजाएर बसिरहने। त्यति बेला मैले धेरै सुन्थेँ कि डियर कल्याणदेखि लिएर प्रभात दाईको प्रोग्रामहरू होइन, धेरै सुन्थेँ। अनि प्रतिमा दिदीहरू अनि मन्दिरा दिदीहरूको प्रोग्रामहरू चाहिँ मैले व्यापक सुन्थेँ। अनि मलाई चाहिँ यो त्यति बेलासम्म पनि आरजे भिजेमै थियो मेरो चाहिँ हुन्छ नि। अनि बिचमा चाहिँ जब कलेजमा मेरो आरआर कलेजमा जोइन भएको, म आरआर कलेजमा मेरो थियो। अनि आरआर कलेजमा चाहिँ हाम्रो यो पेन्टास अफ इन्डियाबाट चाहिँ नेपालमा ब्रान्च खोल्न एउटा फ्रेन्चाइज लिएर खोल्ने उसमा आएको रहेछ, खोलिसकेको रहेछ। र उनीहरूले चाहिँ अब स्टुडेन्ट खोज्नको लागि, कलेक्सन गर्नको लागि चाहिँ कलेजमा उनीहरूको सेमिनार जस्तो प्रोग्राम जस्तो गर्दै हिँडिरहेको थियो। अब त्यति बेला चाहिँ प्राइभेट कलेजहरू त्यति थिएन, अनि सरकारी कलेजहरू नै थिए प्रायः। अनि त्यहाँ हाम्रो आरआर कलेजमा पनि आए। उनीहरू आइसकेपछि उनीहरूले जुन खालको ब्रिफ गरे नि हामीलाई, टिमलाई, त्यसपछि चाहिँ बल्ल मलाई चाहिँ कस्तो भयो नि, यो मल्टिमिडिया भनेको पनि मिडियाको एउटा पार्ट हो भन्ने फिल भयो। अनि त्यतिखेरसम्म पनि म फुल्ली मल्टिमिडियामा जान्छु भन्ने छैन मलाई, तर म यो मिडियामा छिर्ने एउटा माध्यम, एउटा हुन्छ नि एउटा वे बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले मल्टिमिडिया क्लास जोइन गर्ने डिसिजन गरेको। खास म मल्टिमिडियामै आउँछु भनेर मैले जोइन गरेर चाहिँ होइन, सुरुमा चाहिँ हुन्छ नि। सो त्यसरी त्यो यात्रा प्रारम्भ भयो र हामीले तपाईँको करियरलाई एनालाइज गर्ने क्रममा सो तपाईँको पहिलो प्रोजेक्ट गायक दीपक बज्राचार्यको कन्सर्टको भिडियो एडिटिङ गर्ने तपाईँले पहिलो प्रोजेक्ट गर्न पाउनु भएको थियो, त्यो कसरी चाहिँ सम्भव भयो? अब मैले मल्टिमिडिया जोइन गरिसकेपछि चाहिँ लगभग 1 वर्ष जति क्लास चाहिँ कन्टिन्यू गयो मेरो। अनि 1 वर्ष पछाडि चाहिँ अब अनि बल्ल मलाई चाहिँ मल्टिमिडिया, वाट इज मल्टिमिडिया भन्ने कुरा चाहिँ मैले बल्ल बुझ्न थालेँ। अनि मल्टिमिडिया बुझिसकेपछि अब चाहिँ त्यही ड्युरेसन जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ आरजे भिजेको एउटा मनमा भएको त्यो चाहिँ हटेर मल्टिमिडियातिर चाहिँ मुभ भएको मेरो एउटा हुन्छ नि
मोटिभ। अनि अहिले आएर त्यो सम्झिँदाखेरि लाग्छ कि म कसरी मेरो त्यतिखेर ट्रान्जिसन पोइन्ट चाहिँ कसरी भयो होला भनेर सम्झिँदा आफै पनि अब छक्क लाग्छ। अनि मेरो ह्युमन नेचर एउटा हुन्छ नि, मेरो एउटा नेचर टेक्निकल नै थियो कि त्यही भएर म त्यो टाइम चाहिँ मेरो चेन्जिङ टाइम हो होइन, चेन्ज भयो जस्तो लाग्छ कि। अनि त्यसरी चेन्ज भइसकेपछि चाहिँ अब मल्टिमिडियाको कोर्स गर्दा गर्दै चाहिँ इमेजको उसमा आउँथ्यो प्रोग्राम, एनटिभीमा बिहान प्रोग्राम आउँथ्यो मर्निङ सो होइन। त्यति बेला हाम्रो प्रभावमा त्योदेखि लिएर आएर धेरैजना हुनुहुन्थ्यो, प्रोग्रामहरू हेर्थ्यौँ मैले होइन। अनि त्यसपछि बुझ्थ्यो कि अब मल्टिमिडियाको कनेक्सन बल्ल फिल भयो त्यहाँनिर आएर। मल्टिमिडिया हामीले काम गरेको र टिभीमा हेरिसकेपछि अनि बल्ल कनेक्सन भयो। अनि हो ल दिस इज द बेटर भन्ने भयो कि। अनि यो यसमा मुभ हुनुपर्छ भन्ने भइसकेपछि अनि क्लास पनि लगभग मिडतिर पुगिसकेको थियो। अनि म चाहिँ त्यही अब मिडियातिरको कनेक्सन गर्दै जाँदाखेरि चाहिँ हाम्रो सुब्रत आचार्य दाईसँग कनेक्सन भयो। कान्तिपुरमा साप्ताहिकमा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि दाईसँग मैले चाहिँ अब सेयर गर्थेँ, यसो गरी म मल्टिमिडिया गरिरहेको छु दाइ, अब यसरी म चाहिँ एडिटिङमै अगाडि बढ्ने सोच छ भनेर उहाँसँग दाइले सेयर गरिसकेपछि चाहिँ दाइले नै हो दिपक दाइले चाहिँ यस्तो कुरा गर्नुभएको छ। उहाँको चाहिँ रिसेन्टली हाम्रो स्टेडियममा कन्सर्ट भइरहेको हुँदा भएको थियो, उहाँको भिजुअल चाहिँ काट्नुपर्ने भनेर मसँग कुरा गर्नुभएको थियो भन्ने कुरा भएर अनि दाइको रिफरमा चाहिँ म दिपक दाइकोमा पुगेँ हो। हजुर, त्यसरी चाहिँ त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो कि त्यो काम चाहिँ मेरो लाइफको एउटा हुन्छ नि, अब त्यो नै मेरो लागि ठुलो एचिभमेन्ट भएको थियो। फर्स्ट टाइम मैले मेरो हुन्छ नि प्रोफेसनल एउटा टेबलमा बसेर मैले सिकेको कुरा एप्लाई गर्न पाएको थिएँ, काम गर्न पाएको थिएँ, काम कस्तो हुन्छ भनेर एउटा फिल गर्न पाएको थिएँ त्यति बेला हुन्छ नि। त्यो चाहिँ मेरो एउटा बिग एचिभमेन्ट नै हो त्यो चाहिँ। हजुर, तपाईँको त्यो जर्नीको बारेमा थप हामी कुराहरू गर्नेछौँ। अहिले भने पहिलो सेगमेन्ट हामी एन्टर गर्छौँ। सो यो सेगमेन्टमा तपाईँलाई प्रश्नहरू राख्दाखेरि तपाईँले सकेसम्म एउटा शब्दमा उत्तर दिनुपर्ने हुन्छ। हामी यसलाई वान वर्ड एन्सर भनेर भनिरहेछौँ सेगमेन्टलाई। सो यदि तपाईँले सफलतालाई एउटा शब्दमा डिफाइन गर्नु पर्यो भने के हुन्छ होला? सरी, सो सफलता, सक्सेस भन्ने वर्डलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने के हुन सक्छ त्यो वर्ड? ड्रिम। ओके, लाइफलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने? लाइफलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने? सरी, डिस्टर्बेन्स। सुन्नुभयो? हेलो हेलो, सुनिरहनु भएको छ? साउन्ड सानो सुन्यो है। लाइफलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने के होला? रजनी सर, मैले साउन्ड नै एकदमै सानो सुने, क्लियर नै आएन साउन्ड चाहिँ। ओके, लाइफलाई वान वर्डमा सुन्नुभयो मलाई अहिले? एकदमै रिचेबल छैन सर, रिकनेक्ट गरौँ? एकचोटि फेरि रिकनेक्ट गर्नु होला। त्यो हामी भरतजीसँग कुराकानी गरिरहेका छौँ र थोरै हामीलाई अडियोको कनेक्सनमा प्रब्लम भएको छ र हामी फेरि भरतजीसँग कुराकानी अगाडि बढाउनेछौँ। अहिले हामी भरतजीलाई रिकनेक्ट गर्नको लागि रिक्वेस्ट गरिरहेका छौँ। सो भरतजीको थप कुरा गर्नुपर्दा उहाँले थुप्रै नेपाली म्युजिक भिडियोहरूमा एज अ भिजुअल एडिटर काम गरिसक्नु भएको छ। स्पेसली टु बी मेन्सन गायकहरू निमा रुम्बा, कमल मानसिंह, जेम्स प्रधान, नवीन के भट्टराई, दिपेश किशोर भट्टराई, सुगम पोखरेल, सञ्जीव सिंह, दीपक खरेल, दीप श्रेष्ठ, धीरज राईदेखि लिएर पछिल्लो पुस्ताका अन्य कलाकारहरूको पनि म्युजिक भिडियोमा आफ्नो भिजुअल एडिटिङको कलाकारिता देखाइसक्नु भएको छ। र विशेष गरेर हामीले उहाँलाई याद गर्नुपर्दा म हुँ प्रकृति सादोज बानको यो गीतमा उहाँको भिएफएक्स कलालाई हामी देख्न पाएका थियौँ भने आगन्तुक खरेलको वनमा फुल्यो फुल
लगायतको गीतहरू, त्यस्तै गरेर रामकृष्ण ढकाल, लता मङ्गेशकरको स्वरबद्ध रहेको बाचुन्जेली राई र आशा भोसलेको गुराँस फुल्यो, यी गीतहरू पपुलर रहेको छ। उहाँको म्युजिक भिडियोको कुरा गर्नुपर्दा र हामी फेरि पनि जोडिएका छौँ परजीसँग। सो अहिले सुन्नु भएको छ मलाई? हजुर, अहिलेसम्म साउन्ड भइरहेको। ओके, हामी वान वर्ड क्वेसन एन्सरमा थियौँ। प्रश्न थियो, एक शब्दमा लाइफलाई डिफाइन गर्नु पर्यो भने व्हाट कुड बी दैट? कस्तो कम्प्लिकेटेड, वान वर्डमा कसरी डिफाइन गर्ने लाइफलाई? सो अब सजिलोको लागि कसैले यसलाई सङ्घर्ष भन्छ, कसैले यसलाई चुनौती भन्छ, कसैले यसलाई अवसर भन्छ, त्यस्तो केही शब्दहरू जुन तपाईँलाई उपयुक्त लाग्छ। लाइफ त एउटा चुनौती नै हो, लाइफ जिउन त गाह्रै छ नि हैन? हजुर, यसै गरेर प्रेम, लभलाई वान वर्डमा कसरी समाहित गर्न सक्छौँ? लभ काइन्ड अब ह्याप्पिनेस। ओके, सो तपाईँको विधामा आएँ म। भिजुअल एडिटिङलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने? म्यानिपुलेटिङ। ओके, त्यसै गरेर भिएफएक्सलाई डिफाइन गर्नु पर्यो भने वान वर्डमा? डिजिटलाइजेसन। ओके, लाइफ बिफोर म्यारिज, वान वर्ड or more than one word? एम्बेसिस टाइम। Okay, life after marriage, one word or more than one word? रेस्पोन्सिबिलिटी टाइम। Okay, so फ्रेन्डशिपलाई डिफाइन गर्नु पर्यो भने वान वर्डमा? फ्रेन्डशिपलाई जोय। ओके, हामी अर्को सेगमेन्टमा भन्नु पर्ला, दुईटा वर्ड बेन्चै पाइँदैन, सपोर्ट पनि भन्नु पर्ला फ्रेन्डशिपलाई त। ओके, हुन्छ। यो सेगमेन्टमा चाहिँ फर्स्ट भनेर हामी कुरा गर्छौँ। सो तपाईँलाई याद होला फर्स्ट डे एट कलेज, सो थोरै शब्दमा त्यसलाई स्मरण गर्नु पर्दा फर्स्ट डे एट कलेज। फर्स्ट डे तपाईँको कलेजमा? ए फर्स्ट डे कलेज लाइफ, यो पनि वान वर्डमा त होइन नि? होइन, एक सेन्टेन्स लान सक्नुहुन्छ। क्युरियोसिटी टाइम थियो, टाइम हो कलेज। अब स्कुलको लाइफ र कलेजको लाइफ त फरक हुन्छ नि त। अनि क्युरियोसिटी र ओभर एम्बिसियस एउटा टाइप हुन्छ नि, आफ्नो करियर अब चाहिँ एउटा ट्र्याकमा अब चाहिँ कता लाने भने त्यति बेला बल्ल सोचिँदो रहेछ। त्यो टाइमिङ चाहिँ थियो कलेजलाई फर्स्ट इयर। जब तपाईँ प्रोफेसनली त्यो एडिटिङ टेबलमा बस्नुभयो पहिलोचोटि, त्यो अनुभव कस्तो रह्यो? त्यसलाई पनि एक दुई लाइनमा सम्झिनु पर्दा। फर्स्ट डे एडिटिङ टेबलमा बसेको दिन अहिले फर्केर सम्झिँदाखेरि चाहिँ मेरो एउटा एचिभमेन्ट पुरा गरे जस्तो फिल हुन्छ त्यो टाइम चाहिँ नि। किनभने मैले यहाँनिर सानो एउटा जोडेँ। मैले कोर्स गरिरहँदाखेरि चाहिँ मसँग कम्प्युटरसम्म थिएन कि होइन, अनि प्रोफेसनल कम्प्युटरसम्म मैले देखाएको थिएन। इन्स्टिट्युटको कम्प्युटर त के नै हुन्छ र होइन, सम्म टुल्स देखाउने हो। त्यो चाहिँ मलाई एकदम बिग एचिभमेन्ट जस्तो लाग्छ। पहिलो म्युजिक भिडियो एज अ तपाईँ भिजुअल एडिटर काम गरेको? म्युजिक भिडियो एडिटर काम गरेको चाहिँ फर्स्ट चाहिँ ठ्याक्कै अहिले मैले सम्झिन सकिरहेको छैन। सिमोज दाइसँग हो होइन, मैले त्यसको फिलिङ्स भनौँ वा काम भनौँ? जसरी तपाईँले हामीलाई बुझाउन सक्नुहुन्छ। प्रोफेसनल करियरमा इन्ट्री हुने एउटा डे हुन्छ नि, जुन खालको सेलिब्रेसन, एउटा आफ्नो मनमा सेटिस्फ्याक्सन फिल हुन्छ, त्यो दिन सम्झिन्छु म चाहिँ म्युजिक भिडियो एडिटिङ गरेको फर्स्ट डेलाई चाहिँ। सो पहिलो टेलिभिजन विज्ञापन तपाईँले एडिटिङ गर्नुभएको? पहिलो मैले गरेको चाहिँ हायरको हो।
होइन। Mhm. अनि त्यो चाहिँ मेरो लागि चाहिँ अर्को एउटा एचिभमेन्ट फिल भएको थियो, किनभने यता टेलिभिजन प्रोग्राम र म्युजिक भिडियो एडिट गरिरहँदाखेरि एडको संसार त मैले अझै सुरु गरिसकेका थिएन। अनि एड कस्तो हुन्छ वा हुन्छ नि कसरी बनाइन्छ भन्नेसम्म पनि हामीले नजानिसकेको अवस्थामा एड सुरु गर्दाखेरि चाहिँ एउटा त्यो पनि एड फिल्डमा चाहिँ इन्ट्रीको एउटा सुरुवात एउटा ह्याप्पी डे नै हो भनौँ न मेरो लागि चाहिँ त्यस्तो। सो पहिलो चलचित्र एज अ भिजुअल एडिटर? जलजला इज माई फर्स्ट फिल्म। ओके। अब फिल्म गरेको दिन त अब हामी जस्तो टेक्निकल फिल्डमा अब सबैलाई होला, सायद एक्टरहरूलाई पनि हुन्छ होला होइन। हामी जस्तो एडिटिङ गर्ने उसको लागि वा क्यामेरा पर्सनहरूको लागि त ठुलो पर्दाको काम गर्न पाउनु भनेको त अब म एक्सप्रेस नै गर्न सक्दिनँ कि, हुन्छ नि म्युजिक भिडियो भन्दा त अब ठुलो स्क्रिनमा हेर्नु मेरो काम त्यत्रो स्क्रिनमा देखिँदैछ हलमा होइन, नेपालभरिको हलमा हुन्छ, देश विदेशमा। त्यो एचिभमेन्ट त्यो खुसीको दिन त्यो त सेयर गर्नै अब हुन्छ नि, त्यो ओडै छैन क्या त्यो दिनको, हुन्छ नि। सो प्रोफेसनली काम गरिसकेपछि पहिलो तपाईँले प्रोफेसनल कमाई यदि तपाईँले उल्लेख गर्न मिल्छ भने कति थियो? उल्लेख गर्न मिल्छ, तर सायद तपाईँ पनि हाँस्नुहुन्छ होला होइन। कस्तो थियो भने मैले सिक्दै एउटा म्युजिक भिडियो एडिट गर्ने अवसर पाएको थिएँ। अनि त्यो 2टा म्युजिक भिडियो एडिट गर्नु पाएको थिएँ, सरी। अनि 2टा म्युजिक भिडियो एडिट गर्दाखेरि जम्मा 600 रुपिस मैले पाएको थिएँ कि। मेरो फर्स्ट कमाइ भनेको चाहिँ त्यो 600 रुपिस हो। त्यो 600 रुपियाँ गन्दाखेरि पक्कै पनि त्यो उपलब्धिलाई गौरवान्वित रूपले तपाईँले अनुभव गर्नुभयो होला। हरेकको, हाम्रो पनि मेरो पनि पहिलो कमाइमा त्यसरी नै मैले अनुभव गरेको थिएँ। सम्भवतः धेरै प्रोफेसनलले त्यसरी नै अनुभव गर्छ होला, त्यो अनुभव फरक नहोला। त्यो पहिलो कमाइले चाहिँ के गर्नुभयो? मलाई अहिले पनि याद छ, त्यो मसँग छ पनि जस्तो लाग्छ। मैले चाहिँ हाम्रो अहिले जस्तो युट्युबहरू हुँदैन थियो त्यति बेला होइन, युट्युबको चलन त्यो थियो, युट्युब त नहुने कुरो भएन, जस यसरी थिएन, नेटको त्यति एक्सेस थिएन। अनि स्टडी गर्नको लागि चाहिँ हाम्रो इन्स्टिट्युट बाहेक बाहिर हामीले अप्सनै थिएन कि। अनि मैले चाहिँ एडिटिङको एउटा बुक किनेको थिएँ, प्रिमियर समथिङ के भन्ने, अहिले ठ्याक्कै मैले नाम बिर्सेँ। मसँग त्यो बुक किनेको त्यो किताब रह्यो तपाईँको लागि चाहिँ? हजुर। ओके। सो काम र कमाइ बढ्दै गइसकेपछि जीवनमा पहिलो पटक सबैभन्दा महँगो किन्नु भएको सामग्री के हो? अनेस्टली भन्दाखेरि चाहिँ मेरो आफ्नो कमाइले किनेको भनेर चाहिँ मैले ल्यान्ड नै किनेको थिएँ। आफ्नो कमाइले हुन्छ नि, सबभन्दा महँगो सम्झिँदाखेरि चाहिँ। फेरि पनि हामी तपाईँको जर्नीमा अगाडि लान्छौँ। जसरी हरेक कलाकार या हरेक प्राविधिक या हामी टेलिभिजनमा काम गर्ने, जब पहिलो पटक हाम्रो कामहरू टेलिभिजनमा देखा पर्छ, पर्दामा देखा पर्छ, हामी पर्दा पछाडि बस्दाखेरि पनि त्यो जब क्रेडिट लाइन आउँछ नि, नामहरू आउँछ, त्यो नामहरू आएपछि जस्तो किसिमको अनुभव हुन्छ हामीलाई। पहिलो पटक तपाईँले चलचित्रको पर्दामा आफ्नो एडिटरको नाम भनेर आयो नि, पक्कै पनि त्यो चलचित्र हेर्न जानुभयो होला नै। कस्तो महसुस भयो जब तपाईँको त्यो क्रेडिट लाइनमा तपाईँको एडिटर भनेर नाम देखियो? मैले अघि तपाईँलाई जोडेकै थिएँ, पहिलोचोटि फिल्म गर्दाखेरि चाहिँ ठुलो स्क्रिनमा देखिने फिल्म आफ्नो काम देखिने मात्रै होइन कि, त्यसमा नाम आउँछ भनेर पनि म चाहिँ यति खुसी थिएँ, यति ह्याप्पी थिएँ, हुन्छ नि। छुट्टै एउटा वर्ल्ड संसारमा पसे जस्तो भइरहेको थियो कि। अब एउटा म्युजिक भिडियो एड छोडेर फिल्ममा जाँदाखेरि चाहिँ ठुलो एउटा फिल्ममा म इन्ट्री गरेँ भनेर जस्तो फिल भइरहेको थियो मलाई। जलजला फिल्म रिलिज भएपछि मलाई अहिले पनि याद छ, मैले 3 चोटि हलमा गएर हेरेको छु कि होइन। अब हामीलाई त कसैले चिन्दैन, अनि म डिफ्रेन्ट हलमा गएर 3 चोटि फिल्म हेरेको छु कि, टिकटै काटेर हुन्छ नि। आफ्नो नाम हेर्नको लागि मात्रै, हुन्छ नि। त्यति खुसी लाग्छ क्या एउटा, हुन्छ नि। धेरै खुसीको क्षण हो त्यो भने चाहिँ। सो
सिक्ने क्रम जुन यो प्राविधिक पक्षमा या क्रिएटिभ फिल्डमा सिक्ने पक्ष कहिले पनि सकिँदैन भनेर भन्छन् र त्यो धेरै हदसम्म सत्य पनि हो। अहिले पनि धेरै कुराहरू तपाईँले सिकि नै रहनु भएको छ होला आफ्नो दृष्टिकोण, आफ्नो तरिकाबाट। सो हिजोको दिनमा जब तपाईँले अरू चलचित्रहरू हेर्नुहुन्छ, अरू प्राविधिकहरूको काम हेर्नुहुन्छ र अहिले जब तपाईँले त्यो कामहरू हेर्दाखेरि सिक्ने अवसर पाउनुहुन्छ या पाउनुहुन्न? अभियसली हाम्रो अझै टेक्निकल फिल्ड अब भन्न त लाइफ नै लर्निङ भन्छ होइन, अलवेज लर्निङ भन्छ। अझै हाम्रो फिल्ड त यस्तो छ कि सफ्टवेयर अपग्रेड मात्रै होइन, सफ्टवेयर अपग्रेड त अभियसली भइरहने हुन्छ होइन, 5-6 मन्थमा अपग्रेड भइरहेको हुन्छ, प्लगइन्सहरू अपग्रेड भइरहेको हुन्छ। तर अहिले चाहिँ के भइरहेको छ भने पुरानो फर्मेट न अहिलेको फर्मेट नै फरक छ, अनि फर्मेट प्रेजेन्टेसन नै अपग्रेड भइरहेछ। त्यसले गर्दाखेरि एभ्री टाइम हामी चाहिँ सिकि नै रहेको हुन्छौँ होइन, सिकि नै रहेको हुन्छौँ, सिक्नै पर्छ। सिकेन भने चाहिँ अब आफूलाई अपग्रेड चाहिँ गर्नै सकिँदैन कि। त्यो हिसाबले चाहिँ म त यस्तो भन्छु, हर डाइरेक्टरको काम गर्दाखेरि चाहिँ म सिक्छु नि, नयाँ चिज केही न केही सिकेकै हुन्छ होइन। जस अलवेज सधैँ हामी सिके नै रहेको हुन्छौँ, कहिले पनि कम्प्लिट हुँदैन होला सायद यो, किनभने यो त क्रिएटिभ फिल्ड पर्यो नि त, क्रिएसन हो होइन। अनि एउटाले एउटा लेभलसम्म क्रिएसन गर्छ, अर्कोले अर्को थिङ्किङले क्रिएसन गर्छ, थिङ्किङ गर्ने फर्मेट नै फरक हुन्छ कतिको होइन। अनि सबैबाट हामीले त डिफ्रेन्ट चिजहरू सिकिरहेको हुन्छौँ नि त। अनि नट ओन्ली मेकिङ के होइन, प्रेजेन्टेसन, अब म्यानिपुलेटिङ होइन, एक्सप्रेसन, अब सबै चिजहरू छ नि। त्यो चाहिँ हामी म चाहिँ एभ्री प्रोजेक्टमा सिकिरहेको हुन्छ र मलाई जहिले पनि कुनै पनि प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ नर्भसनेस नै आउँछ कि। सायद त्यही नर्भसनेस नै एउटा सक्सेस, एउटा हुन्छ नि काम राम्रो बनाउने एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ। कहिले पनि ओभर कन्फिडेन्स चाहिँ मलाई कुनै पनि प्रोजेक्टमा, म प्रोजेक्ट गर्नुभन्दा अगाडि नै भोलि त्यो प्रोजेक्ट गर्नु सक्छु भने मलाई अगाडि नै मलाई राति निद्रा लागिरहेको हुँदैन, राति सोचिरहेको हुन्छु त्यो प्रोजेक्ट कसरी गर्ने, के गर्ने। यत्रो वर्ष काम गरेर पनि घरिघरि आफैलाई सोध्छु म, होइन म आफूमा कन्फिडेन्स नआइरह कि भने पनि जस्तो लाग्छ। तर होइन, यो त मेरो त एउटा हुन्छ नि, नयाँ काम गर्दाखेरि त केही न केही त नयाँ हुनुपर्छ होइन, सधैँ पुरानैमा बसी त रहँदैन। किनभने अहिले त वर्ल्ड वाइड काम हेऱ्यो भने त नेपालको काम र बाहिरको काम त धेरै फरक छ नि त। त्यो मिट गर्नमा पनि अब हामीले त धेरै अपग्रेड गर्नुपर्छ। त्यो हिसाबले चाहिँ म चाहिँ हरेक काममा सिकिन्छ, सिक्नु पनि पर्छ, त्यो भन्छु। चाहे त्यो म्युजिक भिडियो हो, चाहे टेलिभिजन कमर्सियल होस् या चलचित्र या डकुमेन्ट्री, डिरेक्टरले मेकरले जति खिचेर ल्याएको हुन्छ क्यामेराबाट, अनि तपाईँको टेबलमा आइसकेपछि त्यसलाई तपाईँले अझ आकर्षक बनाउने, त्यो प्रेजेन्टेसनलाई अझ मूर्त रूप दिने काम गर्नुहुन्छ। त्यस्तो कुनै त्यस्तो इन्सिडेन्ट्सहरू छ जुन खिचेर ल्याएको कुरा चाहिँ पूर्ण रूपमा थिएन अनि तपाईँले धेरै मेहनत गर्नु परेको? पूर्ण रूपमा थिएन, मैले धेरै मिहिनेत गर्नु पर्यो भन्ने चाहिँ त्यस्तो त छैन। तर एउटा इन्सिडेन्ट कस्तो छ भने, एउटा डकुमेन्ट्री सुनकली भन्ने डकुमेन्ट्री यस्तो थियो। त्यो चाहिँ प्लान भन्दा पनि एउटा इभेन्टको कारणले तयार भएको डकुमेन्ट्री। अनि यति धेरै फुटेज थियो कि हामीले डकुमेन्ट्री बनाउनु पर्ने 30 मिनट्सको। तर मलाई अहिले याद भए अनुसार 106 आवरको फुटेज थियो मसँग होइन। अनि अब त्यो इभेन्टमा म गएको पनि छैन, त्यो प्री प्लानिङमा म बसेको पनि छैन, मसँग खिचेर आएर मेरो टेबलमा आइपुगेको छ होइन। अनि डाइरेक्टरले मलाई रिटर्न होइन, भोकल ओरल नै मलाई ब्रिफ गरिरहनु भएको छ होइन। अनि मैले त सबै फुटेज हेर्नु पर्यो, मलाई त्यो फुटेज हेर्न नै मलाई कति दिन लाग्यो होइन। अनि 106 आवरको फुटेज भनेको त हेर्दै गयो कति त कन्फ्युज हुन्छ, अनि कति टाइम हेर्नु पर्यो होला सोच्नु न होइन। त्यो चाहिँ एकदम च्यालेन्जिङ भएको थियो। त्यो डकुमेन्ट्री गर्न मलाई 6 मन्थ लागेको थियो कि, किनभने बोरिङ पनि हुन्छ, कन्टिन्यू त्यही गरिरहँदा बोरिङ पनि हुने। अनि अब त्यसपछि अरू प्रोजेक्टहरू गऱ्यो, फेरि ग्याप पनि गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि अभियसली त्यो नै फेरि अब लामो फुटेज, त्यसले चाहिँ मलाई चाहिँ 6 मन्थ चाहिँ त्यसमै लागेको थियो कि मेरो हुन्छ नि। त्यो एउटा मेरो करियरको एउटा एक्सपिरियन्स चाहिँ त्यो छ क्या, एउटा हुन्छ धेरै फुटेजको। अब यो चाहिँ एक्सपिरियन्स तपाईँको धेरै फुटेज भएको कारणले भयो होइन। अब कुनै गीत या कुनै चलचित्रको एउटा विशेष अंशमा
फुटेज नपुगेको कारणले गर्दा एडजस्टमेन्ट गर्नुपर्ने त्यस्तो केही छ? फुटेज नपुगेर एडजस्टमेन्ट गर्नुपर्ने धेरै छ, धेरै नै भएको छ होइन। तर पनि खिचेरै आएको फुटेजहरूबाट एडजस्ट गर्नु परेको छ। तर अब यो प्रोजेक्ट ऊ प्रोजेक्ट नभनौँ, अब धेरैजनाको प्रोजेक्टहरू छ होइन। बिचमा गर्नुपर्छ, धेरैचोटि गरेको पनि छु। सायद धेरैजना अब त्यसरी गरिदिँदाखेरि चाहिँ खुसी पनि हुनुभएको छ भनौँ न। जस्तो अब मेकर्सहरूसँग तपाईँ एक्सपिरियन्स मेकर, नयाँ आउने मेकर्सहरू, ट्रेन्ड मेकर्सहरू, नन ट्रेन्ड मेकर्सहरू, सबै खाले मेकरसँग काम गर्नुपर्ने हाम्रो इन्भाइरोमेन्ट छ। सो त्यसरी काम गरिरहँदाखेरि एउटा प्लान गरेर मेकिङ गर्ने मान्छे र भनौँ न छायाकारमा भर पर्ने या एडिटरमा भर पर्ने मेकर्सहरू पनि धेरै पाइन्छ मार्केटमा। सो त्यसरी काम गर्दाखेरि तपाईँलाई कति त्यो च्यालेन्ज, प्रेसर हुन्छ? त्यसरी काम गर्दाखेरि चाहिँ एकदमै प्रेसर किन हुन्छ भने हामीलाई प्रेसर कस्तो भने खिच्दाखेरि चाहिँ उहाँहरूले प्रि प्लानिङको कमजोरीको कारणले चाहिँ कम्प्लिट प्याकेज हुँदैन। अनि उहाँहरूले के बुझ्नुहुन्छ फेरि खिच्दाखेरि सबै चिज खिचिया छ भन्ने बुझ्नुहुन्छ। तर यहाँ हामीले प्लेसमेन्ट गर्दै जाँदाखेरि चाहिँ म्यानिपुलेटिङ, एडिटिङ मिलाउँदै जाँदाखेरि त नपुग्दाखेरि चाहिँ त्यति बेला चाहिँ एकदमै च्यालेन्जिङ फिल हुन्छ क्या। किनभने एउटा नेचुरल फिल, एउटा फ्लोमा स्टोरी टेलिङ त कम्प्लिट हुनु पर्यो नि त होइन। त्यो नै कम्प्लिट भइदिएन भने चाहिँ अनि धेरै नै गाह्रो हुन्छ हामीलाई। अनि अब कतिपय चाहिँ हुनुहुन्छ यहाँ, कतिपय चाहिँ कस्तो भने डाइरेक्सन गर्नुहुन्छ, कतिपय क्यामेराम्यान, एडिटरकै भरमा पनि हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ अब हामीमै डिपेन्ड भएर काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति कम्प्लिकेसन चाहिँ फिल हुन्छ कि त्यति बेला चाहिँ च्यालेन्ज पनि हुन्छ एउटा होइन, कम्प्लिकेसन पनि फिल हुन्छ। सिस्टमेटिक काम गरिदिनु भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। अनि अब राम्रो भएन भने फेरि पोस्टमै बिग्रिए जस्तो पनि हुने। फेरि अब यो अलिकति कन्ट्राडिक्सन आउने प्रोफेसन छ कि यो चाहिँ। यतिखेर हामीले स्क्रिनमा केही तस्बिरहरू सेयर गरिरहेका छौँ तपाईँसँग सम्बन्धित। त्यो तस्बिरहरूको हामी सम्झना गरौँ। यो कतिखेर खिचेको फोटो होला? यो चाहिँ लगभग 3 इयर्स ब्याक जस्तो हो। 3 इयर्स ब्याक भयो। यो चाहिँ मैले चाहिँ उसको टुरिज्म बोर्डको एउटा डकुमेन्ट्री गरेको थिएँ। त्यही डकुमेन्ट्री गर्दाखेरिको इमेज हो यो तस्बिर। यो चाहिँ हाम्रो पेन एन्ड देवेन एल्बम, उहाँ चाहिँ लिरिसिस्ट हुनुहुन्छ। अनि उहाँको एल्बमको लन्चिङ प्रोग्राम थियो। उहाँको 2टा म्युजिक भिडियो चाहिँ मैले एडिट गरेको थिएँ। अनि उहाँले चाहिँ टोकन अफ लभ दिँदाखेरिको क्षण हो यो चाहिँ। रोजी सर, यो चाहिँ हजुरकै च्यानल इमेज च्यानलमा हाम्रो सुप्रिया श्रेष्ठजीसँग गरेको थिएँ। यो थियो मेरो चाहिँ म्युजिक भिडियो नोमिनेसनमा परेको थियो। ठ्याक्कै मैले कुन एनुअल हो मैले ठ्याक्कै अहिले बिर्सेँ। अवार्डमा परिसकेपछि चाहिँ नोमिनिजहरूलाई चाहिँ सबैलाई 1 by 1 इन्टरभ्यू लिइन्थ्यो। त्यही क्षणको एउटा इन्टरभ्यू, म्युजिक अफ यर चोइस। हजुर। यो चाहिँ मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा प्रोग्राम छ। यो डकुमेन्ट्री भिडियो कम्पिटिसन क्विर राइज फाउन्डेसन अन्तर्गत। यो चाहिँ नेपालको टुरिज्म सेक्टरलाई सपोर्ट गर्ने हिसाबले आफ्नो ठाउँ आफैले चिनाऊ भन्ने कन्सेप्टमा गरेको इभेन्ट हो होइन। नेपालभरिबाट यसमा सबमिट गर्न पाइन्थ्यो। त्यही इभेन्टको फाइनल डे अवार्ड डिस्ट्रिब्युसन प्रोग्रामको इमेज हो यो चाहिँ। यो त मेरो बिग डे है। हजुर। मेरो फर्स्ट अवार्ड, मेरो लाइफ करियर एउटा चेन्ज ल्याएको दिन हो यो चाहिँ होइन। जुन दिनदेखि यति बेलासम्म म चाहिँ सिमोस
दाईको असिस्टेन्ट अनि आएर कान्तिपुरको एडिटर भनेर चिनिन्थ्यो त्यतिखेरसम्म चाहिँ। हजुर त्यसपछि चाहिँ अनि बल्ल अवार्डेड एडिटर भरत रेग्मी भनेर चाहिँ चिनिने दिनको सुरुवातको दिन हो यो चाहिँ होइन। यो 9th एनुअल इमेज अवार्डको हो। 9th एनुअल इमेज अवार्डको यो चाहिँ हाम्रो 9औं गीतबाट चाहिँ म्युजिक भिडियो अवार्ड पाएको थिएँ स्पेसल इफेक्ट्समा। सम्बोजित दाइसँग यो चाहिँ लाग्छ मलाई एउटा एल्बम म्युजिक भिडियो नै थियो, म्युजिक भिडियो प्लस एल्बम लन्चिङ प्रोग्राममा हो जस्तो लाग्छ मलाई। सम्बोजित दाइसँग दिएको थिएँ मैले। ठ्याक्कै यो चाहिँ भिडियो भन्ने चाहिँ बिर्सेँ हो। यो चाहिँ मेरो अवार्ड नै हो, 3rd अवार्ड हो यो मेरो करियरको। बिन्दु व्यासनी म्युजिक 2070। यो चाहिँ मेरो भूषण दाईको म्युजिक भिडियो म पग्लिसकेँ भन्नेबाट अवार्ड पाएको थिएँ। दिनेश दाईले दिनुभएको थियो क्यारे हो सायद हो। यो मेरो उस नि अब करियर नै हुन्छ नि। आरजे भिजेबाट म मल्टिमिडियामा छिरेँ अनि मल्टिमिडियामा छिरिसकेपछि चाहिँ मेकिङको एउटा कन्सेप्ट त डेभलप हुँदै जान्छ अनि मलाई पनि एउटा केही गर्नुपर्छ गर्न मन थियो अनि त्यो हिसाबले चाहिँ अब आफ्नै टोल छिमेक समाजमा देखेको वुमेन्स भाइलेन्सले एउटा चाइल्डहुडलाई बच्चाहरूलाई कस्तो असर गर्छ, उनीहरूको माइन्डमा कस्तो सेट हुन्छ त्यसले गर्दाखेरि भन्ने खालको मैले चाहिँ एउटा इमेजिन गरेर एउटा सर्ट फिल्म बनाएको थिएँ। अनि यो अवार्डेड पनि भयो चिको इन्डिपेन्डेन्ट फिल्म चाहिँ चिको इन्टरनेसनल फिल्म फेस्टिभल अमेरिकामा चाहिँ स्क्रिनिङ भएर त्यहाँ चाहिँ अवार्डेड पनि भएको थियो। यो मेरो पहिलो कामले नै अवार्ड पाएको थियो। यो चाहिँ मेरो पर्सनल काम भनौँ न, म आफ्नै क्रिएसनमा इन्डिपेन्डेन्ट काम गर्नुभएको बेलाको। एक्ज्याक्टली। यो कमर्सियलको हो? यो चाहिँ कमर्सियलको हो। कमर्सियलको हो। मैले यो कमर्सियल चाहिँ सानो इमेज हुँदाखेरि चाहिँ मैले बिर्सेँ। यो राजेन्स ओयल हो जस्तो लाग्छ मलाई। कमर्सियल हो यो। कलर ग्रेडिङ गरिरहेको छु मैले। कलर ग्रेडिङ गरिरहेको छु राजेन्स ओयलकै हो। एउटा सिकाइ एउटा मल्टिमिडियाको स्टुडेन्टबाट तपाईँ अगाडि बढ्नुभयो, त्यसपछि आएर भिजुअल एडिटर, अहिले VFX र कलरिस्ट, यी सबै विधामा तपाईँको नाम छ। सुरुवातको दिनमा ग्राफिक डिजाइनर जो भन्छ नि, ग्राफिक डिजाइनरलाई भिजुअल एडिटर बन्नको लागि त्यो बेस हो या होइन? ग्राफिक डिजाइनर भोलि गएर एडिटर बन्नको लागि ग्राफिक डिजाइनिङ बेस हो या होइन? ग्राफिक डिजाइनर, पेपर ग्राफिक डिजाइनर, समग्रमा ग्राफिक डिजाइनर। पेपर मतलब ग्राफिक्स डिजाइनरलाई एडिटिङमा चाहिँ बेस्ट नै हो। त्यसले झन् उसलाई चाहिँ कस्तो हुन्छ भने, अब अलिकति ब्रिफ गर्छु म एडिटिङको होइन। जस्तै नेपालमा कस्तो छ भने एडिटिङ 2 पार्ट्स छ कि। अब एउटा टुल्स होइन, टुल्स जानेर काट्न पेस्ट गर्न त जानिन्छ, बट द्याट इज नट एडिटिङ के होइन। अनि सर्ट्सको स्क्रिन प्लेलाई कसरी हामीले क्यारी गर्न सक्छौँ र त्यसलाई बिल्डअप कसरी गर्न सक्छौँ, स्टोरी टेलिङको सेन्स चाहिन्छ। एडिट गरेर मात्रै हुँदैन होइन, टुल्स जानेर मात्रै हुँदैन। स्टोरी टेलिङको सेन्स छ भने चाहिँ ऊ एडिटर बन्छ होइन। अनि यदि सेन्स छैन भने चाहिँ उसले एडिट गर्न सक्दैन। भनेको भन्छ नि, एउटा राम्रो एडिटरले जोर फिल्मलाई पनि राम्रो बनाउँछ होइन। अनि यदि राम्रो एडिटर छैन भने एउटा राम्रो फिल्मलाई पनि खतम बनाउँछ क्या, जोर बनाउँछ होइन। त्यो भनेको त्यही भएर सबै कुरा यो टेबलमै डिपेन्ड हुन्छ। राम्रो गरेर खिचेर ल्याएको छ भने पनि
राम्रो एडिटर छैन, जसको स्टोरी टेलिङको सेन्स छैन होइन, स्क्रिन प्लेको सेन्स छैन, अब सर्ट्सको एक्सप्रेसन र फिलिङ्समा ऊ प्ले हुन सक्दैन, अन्डरस्ट्यान्डिङ गर्न सक्दैन, एक्जिक्युट गर्न सक्दैन भने त्यसले फिल्मको पेसलाई हाई गर्नै सक्दैन, त्यसले गर्दाखेरि चाहिँ फिल्म बिग्रिन्छ होइन। अनि त्यो चाहिँ एडिटिङको छुट्टै पाटो भयो। यसले गर्दाखेरि एडिटिङ र ग्राफिक्स डिजाइन चाहिँ अलिकति डिफ्रेन्स आउँछ कि, फरक आउँछ कि। तर फेरि एडिटिङ गरिसकेपछि फिनिसिङको लागि अब ग्राफिक्सको च्याप्टरहरू पनि हुनु भएको भएर त्यस पछाडिको प्रोसेसको लागि चाहिँ ग्राफिक्सले ठुलो हेल्प गर्छ। हामीले बेला बेलामा फिल्म क्रिटिक्सहरूबाट सुन्न र पढ्न पाइन्छ कि यसमा भिजुअल एडिटरले राम्ररी काटेन, यो अलिकति लामो सिन भयो या यो सिन चाहिँ अलिक छोटो भयो, यसलाई अलिकति सार्प कटिङमा अलिकति मेहनत गरेको भए राम्रो बन्थ्यो भनेर आउने त्यो कमेन्टहरू अहिले तपाईँले भन्नुभएको एन्सर हो। एक्ज्याक्टली हो। त्यही भएर मैले के भन्दैछु भने एडिटिङ भनेको एउटा साइन्स नै हो कि होइन। अनि सर्ट्सहरूको मैले अघि पनि भने मेनिपुलेटिङ हो होइन। त्यो मेनिपुलेटिङ यसरी हुन्छ कि तपाईँको सिनको एक्सप्रेसन, आर्टिस्टको एक्सप्रेसन, सिन्सको जुन स्क्रिन प्ले छ, स्टोरी टेलिङको कम्बिनेसन मिलाउन सक्नु नै मेनिपुलेटिङ हो होइन। त्यो मेनिपुलेटिङ मिलाउन नसक्दाखेरि चाहिँ फिल्मको एडिटिङ झोर हुने हो कि, बिग्रिने हो होइन। अनि टुल्स जानेर मात्रै हुँदैन भनेर कोड गर्न खोजिरहेको चाहिँ त्यो हो। मैले सेन्स चाहिँ एडिटिङको सेन्स, थ्योरीको सेन्स चाहिँ आवश्यक पर्छ, स्क्रिन प्ले चाहिँ बुझ्नु पर्छ नै होइन। जसरी स्क्रिप्ट राइटरले स्क्रिप्ट लेखेर लिएर आइसकेपछि चाहिँ उसले चाहिँ सिनको डिफाइन गरे हुन्छ होइन। उसले त उसमा टेक्स्टमा हुन्छ नि उसको त होइन। अब भिजुअल त कट बाई कट खिचेर हुँदैन होइन। उसको त जस्तै एक्सप्रेसन खिचिसकेपछि उसको एक्सप्रेसन त हामीले धेरैवटा लिइसकेका हुन्छौँ। अनि त्यो डायलगको डेलिभरीमा कुन चाहिँ एक्सप्रेसन प्याच गर्ने र कहाँनिर प्याच गर्ने त्यो अन्डरस्ट्यान्डिङ गर्न सकेन, त्यसरी प्रेजेन्ट गर्न सकेन भने त्यो सिन चाहिँ बिल्डअप हुँदैन अनि सिन चाहिँ डाउन जान्छ कि। त्यसले गर्दाखेरि चाहिँ फिल्म बिग्रिन्छ। त्यो अझ एउटा पाटो कलरिस्टको पाटो हामीले त्यो पाटोमा छोएका छैनौँ, त्यसलाई पनि छुने प्रयास गर्छौँ एकछिनमै। अब मैले तपाईँसँग बुझ्न खोजेको कुरा या समग्रमा हामीले हाम्रो दर्शकहरूलाई बुझाउन खोजेको कुरा, जब तपाईँको टेबलमा एउटा कन्टेन्ट आइपुग्छ, चाहे त्यो म्युजिक भिडियोको या चलचित्रको या टिभी कमर्सियलको, मेकर्सले त्यहाँनिर सिन डिफाइन गरेर तपाईँलाई ल्याइदिएको हुन्छ या तपाईँले त्यो आएको र मटेरियल्सलाई चाहिँ हरेक सिन चाहिँ पल्ट्याएर अनि आफूले बुझ्नुपर्ने त्यो किसिमको बाध्यता छ या तपाईँलाई सुविधा हुन्छ कि सिन वाइज उहाँले एक्सप्लेन गरिदिन्छ यो चाहिँ सही टेक, यो चाहिँ गलत टेक र यसमा हामीले 2-3 अप्सन लिएका छौँ, तपाईँको एङ्गलबाट कुन चाहिँ राम्रो हुन्छ त्यसमा सजेस्ट गर्नु भनेर त्यो किसिमको सुविधा पाउनु भएको छ या तपाईँलाई समग्रमा र मटेरियल्स आउँछ अनि त्यसपछि तपाईँले काम गर्ने? अभियसली त्यो अहिले चाहिँ प्रायः सबै चाहिँ वर्कआउट गरेरै आउनुहुन्छ प्रायः होइन। अनि अप्सन पनि खिचेर ल्याउनुहुन्छ। अनि अब हामीले चाहिँ त्यसपछि यहाँ चाहिँ स्क्रिन प्लेलाई चाहिँ सोच्न पाउँछौँ, स्टोरी टेलिङलाई चाहिँ सोच्न पाउँछौँ, उहाँहरूको कन्सेप्टलाई। अनि एडिटिङको सेन्समा अब डायलगको पेस अनुसार चाहिँ हामी मुभ हुन पाउँछौँ होइन। त्यसले चाहिँ धेरै हामीलाई सजिलो बनाउँछ। त्यो चाहिँ छ अहिले चाहिँ हामी प्रायः सबैले अझ चाहिँ अहिले चाहिँ गर्न थाल्नु भएको छ। अगाडि चाहिँ अलिक गाह्रै थियो किनभने खिचेर ल्याउनुहुन्थ्यो अनि उहाँहरूले ब्रिफ पनि अब मिलाएर गर न भन्ने टाइपको हुँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्थ्यो। अहिले चाहिँ अप्सन सहित उहाँहरूले सिन नै ब्रिफ गरेर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। हामीले गर्ने भनेको चाहिँ डायलग पछिको रियाक्सनहरू पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजेस्ट गर्न पाउँछौँ। हजुर हजुर। सो म्युजिक भिडियो एडिटिङ, टिभी कमर्सियल एडिटिङ, फिल्म एडिटिङ आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। तर तपाईँलाई भित्रदेखि एकदमै रमाइलो लाग्ने कुन चाहिँ पार्ट चाहिँ एकदम रमाइलो लाग्छ? फिल्म एडिटिङ। त्यसमा पक्कै पनि गाना पनि हुन्छ, म्युजिक भिडियोलाई पनि त्यहाँ हेर्न पाइयो, त्यो पार्ट पनि हो या तपाईँले समग्रमा स्टोरी मजाले गर्न पाउनुहुन्छ? यस्तो हुन्छ, म्युजिक भिडियोमा पनि स्टोरी नहुने होइन, लाइफ नै हुन्छ त्यसमा पनि होइन। अनि तर फिल्मले दिने जुन एउटा फिल्म हेरिसकेपछि जुन सेटिस्फ्याक्सन, एउटा आफूले मन परेको फिल्म जुन पाइन्छ नि त्यो चाहिँ म्युजिक भिडियोबाट चाहिँ कम्प्लिट हुँदैन।
त्यसैले पनि मलाई मेरो फिल्म नै एकदम इन्ट्रेस्ट लाग्छ हुन्छ नि। सो नेपालको सन्दर्भमा अहिले आएर VFX को कति डिमान्ड बढेको छ? यस्तो छ, VFX को डिमान्ड चाहिँ आजभन्दा लगभग 7-8 वर्ष अगाडि चाहिँ मेरो आफ्नो करियरको एउटा उसमा भनौँ न दौरानमा एकदमै डिमान्ड थियो। अनि म एकछिनका चाहिँ ग्राफिक्स भिडियो मात्रै गर्ने भएको थिएँ। अनि मलाई जतिले चिन्नुहुन्थ्यो ग्राफिक्स एडिटर भनेरै चिन्नुहुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ एकदमै डिमान्ड भएको थियो। तर कस्तो भने अब नेपालको मार्केट अनि ग्राफिक्स अलिकति कसरी बुझ्नुहुन्न भने एडिटिङ गरेर आज दिनभरिमा एडिट गरेर दिउँ भने जस्तो हुँदैन ग्राफिक्स चाहिँ। ग्राफिक्स त झन् अझै सोच्नुपर्छ होइन। प्रेजेन्टेसन अब क्रोमा खिचेर लिएर आउनु भएको छ भने ब्याकग्राउन्डको प्लानिङ कसैले चाहिँ पेपर वर्क गरेर स्केच गरेर ल्याउनुहुन्छ होइन। त्यही स्केच गरेकोलाई पनि हामीले बनाउनलाई टाइम लाग्छ होइन। अनि कतिले चाहिँ मिलाएर गर्नु भन्ने हिसाबले ग्रिनमा खिचेर ल्याउनुहुन्छ, त्यो सोच्नै पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ टाइम पनि धेरै लाग्छ, हाम्रो एक्सपर्टिज पनि बढी लाग्छ होइन। अनि कस्टली हाई हुने भइसकेपछि चाहिँ म्युजिक भिडियोमा चाहिँ ग्राफिक्स चाहिँ डाउन भएको हो होइन। अहिले चाहिँ म्युजिक भिडियोमा ग्राफिक्स चाहिँ छँदै छैन भन्दा पनि हुन्छ। तर यता फिल्म एडतिर चाहिँ ग्राफिक्स चाहिँ राम्रो छ, स्कोप पनि राम्रो छ होइन, काम पनि राम्रो नै हुन्छ। अहिले चाहिँ ग्राफिक्स मात्रै गर्छु भन्दा पनि खाली बस्नुपर्ने कन्डिसन चाहिँ छैन अहिले चाहिँ। सो त्यस्तो कतिपय अवस्थाहरू तपाईँले फेस गर्नुभयो या अनुभव गरिरहनु भएको छ अहिले पनि? क्रोमामा खिचिँदैछ र तपाईँको उपस्थिति अनिवार्य देखियो अनि तपाईँ त्यो ठाउँमा पुग्नु भएको, त्यसले गर्दाखेरि तपाईँलाई पछि गएर त्यो काम गर्न सजिलो भएको, तपाईँको अनुपस्थितिमा त्यसरी क्रोमा गरेर ल्याएको छ अनि तपाईँलाई चाहिँ काम गर्नको लागि अलिक बढी च्यालेन्जिङ भएको? होइन, धेरैले कतिले चाहिँ खिचेर ल्याएपछि गरेको पनि छु होइन। अब त्यसो गरिदिँदाखेरि चाहिँ उहाँहरू पनि बााउन्ड्रिजमा बस्नुपर्ने हुन्छ, म पनि बााउन्ड्रिजमा बस्नुपर्ने हुन्छ क्या। एउटा कस्तो भने खुलेर गर्नै पाइएन नि, प्लानिङ गरे अनुसार गर्नै पाइएन होइन। जे आछ त्यसमा जे मिल्छ त्यही नै प्याच गर्नुपर्ने होइन। तर प्लानिङ गरेर गर्दाखेरिको मजा त बेग्लै हुन्छ नि होइन। म नै सुटिङमा गएर होइन, अनि म पनि सुटिङमा जान्छु किनभने हामी पहिलेदेखि प्रि प्रडक्सनमै बसेका हुन्छौँ। अनि त्यही अनुसारको खिचेर आएर काम गर्दाखेरिको मजा र सेटिस्फ्याक्सन चाहिँ बेग्लै हुन्छ, राम्रो पनि हुन्छ काम। सो हामी तपाईँको नाम पछाडि जोडिएका ती एड्जेक्टिभ्सहरूको पछिल्लो पाटोमा आउँछौँ, कलरिस्ट। सो यो कलरिस्ट भनेर यो प्रोफेसनलाई या प्रोफेसनललाई तपाईँले बुझाउनु पर्यो भने के होला? कलरिस्ट अब भिडियोबाटै डिफाइन गर्नुपर्छ यसलाई होइन। कलर भनेको चाहिँ कस्तो हो भने कुनै पनि सिन तपाईँ हामीले हेर्दाखेरि चाहिँ हाम्रो मनमा के फिलिङ्स आउँछ होइन, त्यसले डिफाइन गर्छ त्यो भिडियोको कलर चाहिँ। अनि भनेको अब यो चाहिँ जनरासँगै रिलेटेड हुन्छ क्या, कुन खालको जनरा हो र त्यो अनुसारको कलर भनेर। जनरा यही भनेर भन्ने भन्दा पनि आफ्नो फोनमा फिल गर्दाखेरि चाहिँ त्यो सिन हेरिसकेपछि चाहिँ रोमान्टिक हो भने रोमान्टिक ड्रामा टाइपले जानु पर्यो होइन, हरर हो भने हरर टाइपले जानु पर्यो। अनि त्यो सिनलाई जस्टिफाई गर्न र त्यो सिनलाई हुन्छ नि त्यो सिनको इमोसन क्लियर गर्नको लागि चाहिँ कलरको एकदमै इम्पोर्टेन्स छ कि। अनि त्यो सिनले जतिसुकै राम्रो फिलिङ्स दिएको होस्, जब कलर बिग्रियो भने वा ड्रामाको सेन्समा हररको कलर गरिदियो भने के हुन्छ भन्नु न होइन। त्यसले गर्दाखेरि एडिटिङ एउटा इम्पोर्टेन्स पार्ट हो भने आउटपुट आउँदाखेरि कलर पनि एकदमै ठुलो इम्पोर्टेन्स छ कि यो सर्टको सिनको जस्टिफाई गर्नको लागि होइन। कलर चाहिँ एकदमै इम्पोर्टेन्स छ फाइनलमा चाहिँ। सो यो कलर करेक्सन गर्ने काम अन्तिममा हुन्छ या एडिटिङ सँगसँगै जान्छ? फाइनलमै हुन्छ। एडिटिङ गर्ने काम चाहिँ अब सकिसकेपछि अनि कलरको काम चाहिँ फाइनलमा गर्ने हो। तर कलरको सेन्स चाहिँ स्टोरी प्रि प्रडक्सनदेखि नै प्रिपरेसन हुन्छ होइन। किनभने जनरा र एउटा सिनको एउटा मोटिभ त पहिलेदेखि थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि सिनको एउटा टेन्टेटिभ प्लानिङ चाहिँ
प्री प्रोडक्सनदेखि नै हुन्छ कलरको चाहिँ। हामी कार्यक्रमको यो अन्तिम सेगमेन्टमा छौँ। हामी कार्यक्रमको अन्तमा चाहिँ होइन, तर अन्तिम सेगमेन्ट। यो सेगमेन्टमा हामी भविष्यमा हुन सक्ने सो इफ भनेर भन्छौँ। सो इफ समथिङ ह्यापन्स, भोलि यस्तो भइदियो भने के गर्छौँ भनेर अलिकति हामी भविष्यमा रहेर यो प्रश्न र उत्तर गरिरहेका छौँ। यदि तपाईँ उड्न पाउनुभयो भने कहाँ उड्न चाहनुहुन्छ? चन्द्रमामा त धेरै गयो के अरे होइन, मङ्गल ग्रहमा चाहिँ अलि राम्रो होला होइन। अहिले एलियनहरू पनि छ भन्छ होइन, एलियन हेर्न मन लाग्छ मलाई चाहिँ। सो यदि तपाईँ अब एडिटर नबन्नु भएको भए या तपाईँ मिडिया क्षेत्रमै नलाग्नु भएको भए चाहिँ अरू कुनै प्रोफेसनमा कहाँ देख्नुहुन्थ्यो? म चाहिँ लेक्चर हुन्थेँ मलाई। ओके, सो यदि लेक्चरर, किनभने मेरो चाहिँ म्याथ एकदम बेस राम्रो होइन, अनि स्कुल लेभलमा म्याथ चाहिँ एकदमै राम्रो थियो। मेरो चाहिँ फ्यामिलीबाट फोकस चाहिँ म्याथ, मेरो कलेज लाइफ पनि म्याथमै हो। इकोनोमिक्स र म्याथ पढाएँ मैले। कन्ट्राडिक्सन छ क्या, मेरो करियर र त्यो म्याथ्स नै खाँदैन होइन। अनि फ्यामिलीको जोडबलले चाहिँ म्याथ पढ्यो भने चाहिँ यसले पढाएर पनि खान्छ भन्ने हिसाबले चाहिँ मलाई म्याथ फोकस गरेर मैले आरआरमा चाहिँ म्याथ पढाएको थिएँ कि मैले। म लेक्चरै हो। म्याथ पढेको कुरा अब डिरेक्टली काम नभए पनि अहिले पनि तपाईँले फ्रेमको हिसाब गर्नुपर्छ, ती सबै हिसाब किताबमा त फेरि पनि आउँछ नि। यदि दिनमा सकाउनु पर्ने यी फ्रेममा रहेर चाहिँ सानो सानो अङ्कहरूलाई जोड्नुपर्ने, त्यो पनि म्याथ नै भइहाल्यो। कहीँ कतै त्यो जोडिएको छ। यदि तपाईँको पुनर्जन्म भयो र तपाईँ कुनै जनावर भएर जन्मिने इच्छा राख्नुभयो भने कुन जनावर भएर जन्मिन चाहनुहुन्छ? कस्तो गाह्रो छ, के भएर जन्मिने? जनावर भएर जन्मिन पायो भने प्यारोट मलाई एकदम भन्ने प्यारोट। हामी त्यसलाई इन्क्लुड गर्छौँ, तथापि त्यो बर्ड भए पनि हामी इन्क्लुड चाहिँ गर्छौँ त्यसलाई। तपाईँको धेरै बानीहरू होला जुन तपाईँलाई आफैलाई चाहिँ सुधार्न मन लाग्छ, त्यस्तो कुनै एउटा बानी जुन सदाका लागि तपाईँ छोड्नु पर्यो भने कुन छोड्न चाहनुहुन्छ? नर्भसनेस। त्यो कामको सिलसिलामा या कसैसँग पनि? कसैसँग पनि हुन्छ नि। मलाई चाहिँ त्यो नर्भस हुन्छ कि म चाहिँ। अब त्यो हुन्छ नि आफ्नै कुरा राख्नु, सायद त्यही टेक्निकल भएर होला, पछाडि बसेर काम गर्ने बानी भएरै होला, नर्भस हुन्छ आफ्नै कुराहरू राख्नुलाई पनि। सो अब काम गर्दै जाँदाखेरि मेकिङसँग एकदमै नजिक रहेको कारणले गर्दाखेरि भोलिका दिनमा तपाईँ मेकिङमा पनि नआउनु होला भन्न सकिन्न। मानिलिउँ तपाईँ मेकिङमा पनि आउनुभयो, फुल फेज डिरेक्टरको रूपमा पनि आउनुभयो भने कुन हिन्दी चलचित्रको नेपाली रिमेक गर्न मन पराउनुहुन्छ? सरकार राज। सरकार राज एकदमै मनपर्ने मलाई, त्यो सिरिज नै मनपर्छ। यदि हामीले साताको आइतबार, मङ्गलबार र बिहिबार यो 3 दिनमा फरक फरक सवारी साधन तपाईँले चलाउनु पर्यो भने कुन कुन चलाउनुहुन्छ? आइतबार, मङ्गलबार र बिहिबार। फरक फरक सवारी साधन चलाउनु पर्यो भने? हजुर, आइतबार। सो तपाईँले मैले साताको 3 दिन दिएँ, त्यो 3 दिनमा तपाईँले फरक फरक सवारी साधन चलाउनु पर्ने भने आइतबार के चलाउन चाहनुहुन्छ, मङ्गलबार के र बिहिबार के? सवारी साधन अब सन्डे त मलाई गाडी नै मनपर्छ होइन, किनभने भ्याकेसन पछिको फर्स्ट डे हो नि त अफिस जाँदाखेरिको। अनि मिड डे चाहिँ कुन भन्नुभयो? मिड डे ट्युजडे, मङ्गलबार। ट्युजडे, मङ्गलबार चाहिँ मैले ठ्याक्क भन्न सकिनँ। अर्को बिहिबार थियो होइन, बिहिबार चाहिँ मलाई स्कुटर मनपर्छ।
किनभने बिदा हुन ला हुन्छ होइन, बिदा हुन अगाडि चाहिँ बिन्दास भएर स्कुटर बाइकमा हिँड्नु। ओके, तपाईँ आफैले म्युजिक भिडियो निर्देशन गर्नुभयो यदि भने कुन नेपाली चलचित्रका 2 जना कलाकारलाई मुख्य भूमिका दिएर अभिनय गराउनुहुन्छ होला? सुरक्षा पन्त हजुर। एन्ड मेलमा चाहिँ हाम्रो विपिन दाइ। यदि तपाईँकै जीवनीमा कुनै चलचित्र बन्यो बायोपिक हिसाबले भने तपाईँको चरित्र कुन नेपाली कलाकारले निर्वाह गर्न सक्नुहुन्छ होला? आर्यन सिग्देल। ओके, यदि तपाईँले सबैभन्दा महँगो चलचित्र बनाउनु पर्यो भने तपाईँको जुन एक्सपिरियन्स छ भिएफएक्समा त्यस्तै गरेर कलरिस्टको रूपमा अनि भिजुअलाइजेसन कहीँ कतै पनि कम्प्रोमाइज नगरिकन यो प्राविधिक ठाउँमा चाहिँ अलि बढी धेरै नै खर्च गर्ने हिसाबले भने अनुमानित कति बजेटको बन्छ होला? अब इट डिपेन्ड्स अन ग्राफिक्स है। अब ग्राफिक्स कसरी गरिन्छ भन्नेमा उ गर्छ। अब अहिले नेपालीमा जुन फर्मेटमा फिल्म बन्छ त्यही हिसाबमा बेस्ट बनाऊ भन्ने हो भने चाहिँ लगभग 5 को एभरेजमा भेट्छ यो फिल्म कम्प्लिट हुँदाखेरि चाहिँ 5 करोड। ओके, नेपाली कन्टेक्स्टमा है। हजुर। यदि तपाईँले कसैको माइन्ड मस्तिष्क पढ्ने सोच पढ्ने मौका पाउनुभयो भने कसको पढ्न मन पराउनुहुन्छ? मिस नेपाल हाम्रो के ओहो कस्तो ठ्याक्क नाम बिर्सेँ मैले, कस्तो भन्न आएन। हाम्रो पछिल्लो यो 2 वर्ष अगाडि श्रृङ्खला कतिवटा राइट। उसको माइन्ड चाहिँ मलाई एकदमै पढ्नु मन हुन्छ नि। ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ। सो अब जो प्राविधिक क्षेत्रमा लाग्नु भएको कारणले गर्दा यसमा पनि अलि बढी तपाईँलाई रुचि पनि होला। एउटा जनावर र एउटा चरालाई मर्फ गरेर एउटा नयाँ सुपर क्रिएचर बनाउनु पर्यो भने कुन एनिमल कुन बर्डलाई मर्फ गर्ने अनि एउटा सुपर क्रिएचर बनाउन सक्ने? एनिमल र बर्ड्स, यो दुईटा प्राणीलाई चाहिँ मर्फिङ गरेर एउटा सुपर क्रिएचर बनाउनु पर्यो। मलाई मनपर्ने बर्ड्समा त प्यारोट नै हो होइन। तर अब मैले अब भन्नै सक्दिनँ प्यारोट र अर्को के मिक्स गर्दाखेरि चाहिँ के हुन्छ। अर्को एनिमल्सको नाम चाहिँ भन्नै आएन। अब केलाई मिक्स गर्दा के हुन्छ भनेर पास गर्नु मिल्दैन यसमा चाहिँ। पास गरेँ मैले यसलाई चाहिँ। हामी 2टा प्रश्न गर्छौँ, त्यसपछि हाम्रो कुराकानीको अन्तिम पाटोतिर लाग्छौँ। यदि तपाईँले एउटै मात्र खाना महिनौसम्म खानु पर्यो भने कुन खाना खान चाहनुहुन्छ? नेपाली खाना, दाल भात तरकारी। यदि एउटा स्वादलाई त्याग्नै पर्यो भने कुन स्वाद त्याग्न सक्नुहुन्छ? स्वाद, टेस्ट। हजुर, टेस्ट। हजुर, करेलाको टेस्ट। तितो चाहिँ मन पर्दैन तपाईँलाई? एकदमै मनै पर्दैन मलाई चाहिँ। सो हामीले तपाईँको जर्नी र केही रमाइला कुराहरू गर्ने क्रममा लगभग हामी 1 घन्टाको कुराकानीमा आइपुगेका छौँ। अब केही समय अझै व्यतीत गर्छौँ। तपाईँको प्राविधिक ज्ञानले हामी धेरै कुराहरू जान्ने मौका पायौँ र त्यो पक्षलाई हाम्रा दर्शकहरूले पनि जान्ने बुझ्ने मौका पाउनुभयो होला भन्ने आशा र विश्वास गर्दछौँ। नेपाली मिडिया, नेपाली चलचित्रको जुन बजार छ त्यो बजारमा तपाईँ जस्तै प्राविधिकहरूको माग बढी छ या माग अनुसार प्राविधिकहरूको सङ्ख्या कम छ? के पाउनुहुन्छ? नेपालमा अहिले चाहिँ हामी
अब अलिकति अगाडिबाट आउँछु म होइन। हामीले इनिसियल फेजमा हामीले सुरु गर्दाखेरि हामी 5-7 जना मात्रै थियौँ होइन। अनि त्यति बेला चाहिँ काम पनि त्यही लेभलकै थियो, त्यही उसको थियो भनौँ न, त्यति धेरै पनि थिएन। अहिले जसरी काम बढ्या छ त्यसरी हामी जस्तो काम गर्ने धेरै एडिटरहरू, ग्राफिक्स, कलरिस्ट धेरै आउनु भएको छ होइन। अनि काम पनि बढिरहेछ। अझै कम्पिटिसन भइदिएको राम्रो भन्छु म चाहिँ होइन, किनभने काम चाहिँ व्यापकै बढिरहेको हुँदा चाहिँ अझै आउँदाखेरि चाहिँ राम्रो। अनि त्यो हिसाबले चाहिँ ट्यालेन्ट पर्सनहरूको चाहिँ कमी छ अझै पनि। भनेको मैले अघि पनि जोडिरहेको थिएँ, टुल्स जानेको मात्रै धेरै हुनुहुन्छ होइन, सेन्स जानेको चाहिँ कम हुनुहुन्छ। सेन्स जानेको चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ सेन्स जानेको, थ्योरिटिकल जानेको र स्क्रिन प्लेलाई बुझेको एडिटर चाहिँ आउनुपर्छ। उहाँ त्यो चाहिँ अभाव छ अझै पनि। अनि समग्रमा त्यो स्क्रिप्टको नलेज पनि लिएर आउनु भयो भने चाहिँ यता प्राविधिक क्षेत्रमा अझ धेरै स्कोप हुन सक्छ। एक्ज्याक्टली, स्टोरी टेलिङ त बुझ्नै पर्यो होइन, स्टोरी टेलिङ त बुझ्नै पर्यो। अनि त्यसलाई चाहिँ एक्सप्रेसनमा खेल्न सक्नु पर्यो। त्यही हो मेन एडिटिङ भने चाहिँ, त्यो बुझेर आउनु पर्यो। अब यहाँ चाहिँ चलन के छ भने टुल जानेर भिडियो काट्न जानिसकेपछि अब एउटा मेन कमजोरी चाहिँ म्युजिकको बिट थाहा भइहाल्छ, बिटमा चाहिँ काट्दैमा आइहाल्छ भन्ने ऊ चाहिँ छ कि। सो हामी लगभग अन्ततिर छौँ र यो अन्तिम क्षणमा फेरि पनि हाम्रो कनेक्सन उहाँसँग अलिक टुट्न पुगेको छ। फेरि हामी उहाँसँग जोइन हुने नै छौँ र जोइन भए सँगसँगै हामी करिब अन्तिम प्रश्नतर्फ लाग्नेछौँ। अहिले उहाँले गरेको अन्य कुराहरू गर्नुपर्दा उहाँले नेपाली चलचित्रहरूमा पनि भिजुअल एडिटर, कलरिस्ट र VFX आर्टिस्टको रूपमा काम गरिसक्नु भएको छ। हलिउड, ऋतु, कथा काठमाडौँ, सुश्री सम्पत्ति, त्यस्तै गरेर चौका दाउ, नव्य, रेड मनसन, अन्दाज लगायतका चलचित्रहरूमा उहाँको त्यो कार्यलाई हामी देखिसकेका छौँ भने उहाँले 14 वर्षसम्मको यात्रा कान्तिपुर टेलिभिजन HD मा एज अ भिजुअल एडिटरको रूपमा काम गर्नुभयो र डकुमेन्ट्री मुभिजहरूमा पनि उहाँको उल्लेख्य उपस्थिति रह्यो र आफैले पनि निर्देशन गरिसक्नु भएको छ। FX बाई डोमेस्टिक भाइलेन्स र यो अवार्ड विनिङ डकुमेन्ट्री पनि हो। र हामी कुराकानीको क्रममा अन्ततिर छौँ र हामीसँग फेरि पनि हुनुहुन्छ भरतजी नै र हामी अन्ततिर छौँ। नेपाली मार्केटमा यो पनि गुनासो सुन्न पाइन्छ कि पर्दा अगाडि देखिने कलाकारहरूको पारिश्रमिक र उहाँहरूको महत्त्व र उहाँहरूको जुन आर्थिक उपार्जन त्यो लोभ लाग्दो छ। तर त्यो पर्दा अगाडि देखिने कलाकारहरूलाई अझ आकर्षक, अझ राम्रो र मूर्त रूपमा प्रस्तुत गर्ने तपाईँ जस्ता पर्दा पछाडिका कलाकारहरूको पारिश्रमिक सन्तोषजनक छैन या आर्थिक शोषणमा परेको, सो त्यस्तो खालको गुनासोमा तपाईँ सहमत हुनुहुन्छ? त्यस्तो अनुभव तपाईँको छ या तपाईँ के भन्नुहुन्छ? रजनी सर, साउन्ड नै एकदम यो अन्तिम क्षणमा हामीलाई थोरै नेट कनेक्सनले डिस्टर्ब गरेको छ। तथापि हामी अन्तिम प्रश्न पछि सम्भवतः हामी उहाँसँग छुट्ने छौँ। लगभग 1 घन्टाभन्दा बढी कुराकानी हाम्रो भइसकेको छ र उहाँले प्राप्त गर्नुभएको अचिभमेन्ट्सलाई फेरि रिकल गर्नुपर्दा उहाँ 9th and 11th एनुअल इमेज अवार्डका रिसिपिएन्ट हुनुहुन्छ। म्युजिक भिडियो स्पेसल इफेक्ट्स विधामा उहाँ अवार्डेड हुनुहुन्थ्यो भने बेस्ट म्युजिक भिडियो एडिटरको रूपमा बिन्दवासिनी म्युजिक अवार्ड 2013, त्यस्तै गरेर बेस्ट पप म्युजिक भिडियो अवार्ड को लागि पनि उहाँ अवार्डेड हुनुहुन्थ्यो। र यी सबै म्युजिक भिडियोजहरू र भिडियो एडिटिङमा उहाँको दक्षता, उहाँको उपस्थिति र उपलब्धिलाई हामीले आजको यो कार्यक्रममा सङ्ग्रहित गर्ने प्रयास गरेका थियौँ। अहिले सुन्नुहुन्छ मलाई? साउन्ड आछ अहिले चाहिँ, सरी किन डिस्टर्ब भएछ। ओके, यो अन्तिम क्षणमा अन्तिम प्रश्न छ। म पुनः दोहोऱ्याएँ तपाईँलाई प्रश्न। पर्दा अगाडिका कलाकारहरूको जुन व्यावसायिक पाटो छ, फराकिलो छ, उहाँले जुन आर्जन गर्नुहुन्छ आर्थिक रूपमा त्यो लोभ लाग्दो पनि छ। तर त्यत्तिकै मेहनत या त्योभन्दा सायद अलि बढी त्यो प्रेसर, त्यो च्यालेन्ज फेस गर्ने पर्दा पछाडिका प्राविधिकहरू, तपाईँ जस्तै अन्य पर्दा पछाडिका प्राविधिकहरू, सो उहाँहरूले सन्तोषजनक रूपमा आफूलाई व्यावसायिक विस्तार
गर्ने मौका पाइरहनु भएको छैन भन्ने बजारमा गुनासो छ। त्यो गुनासोसँग तपाईँ सहमत हुनुहुन्छ या तपाईँको फरक धारणा छ? त्यो गुनासोसँग अलिकति म चाहिँ ऊ राख्छु होइन, असहमत छु। कस्तो भने नेपालमा कामको कमी छैन, तर आफू इनोसेन्ट हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो, प्यासनेट हुनु पर्यो होइन। अब यो फिल्डमा लागेर 10 to 5 काम गरेर कमाउँछु भनेर चाहिँ सोच्नु भएन। अनि मेरो एउटा एक्सपिरियन्स के छ भने हिजो मात्रै मैले आजभन्दा 12-13 वर्ष अगाडि काम गरेको म्युजिक भिडियो लिन मसँग आउनुभयो होइन। अनि त्यो एउटा अब यसलाई के भन्ने भने कन्टिन्युटी एउटा हुन्छ नि, त्यो कन्टिन्युटी उहाँले अहिले मैले मसँग गरेको काम त्यति बेला गरेको काम अहिले लिन आउँदाखेरि मैले दिन सकेँ भने सकेपछि मेरो कन्टिन्युटी चाहिँ देखियो नि त होइन। यही नै हो मेरो एचिभमेन्ट भने चाहिँ। यसले चाहिँ मलाई चाहिँ प्लस पोइन्ट गरेको छ होइन। अब कन्टिन्युटी दिन नसक्ने, प्यासनेट नहुने होइन, 10 to 5 काम गरेर पुग्छ भन्ने सोच्ने हो भने चाहिँ यो फिल्डबाट चाहिँ केही पनि गर्न सकिँदैन होइन। टाइम निकै दिनै पर्छ। जस्तै आज सैटरडे छ, आज सैटरडे मैले फ्यामिलीलाई टाइम दिइराखेको छैन होइन। म तपाईँसँग कुरा गर्नुभन्दा अगाडि म अफिसमा स्टिल काम गरिराखेको थिएँ होइन। त्यसरी सेक्रिफाइस पनि गर्न सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ नेपाली मार्केटमा भने आफ्नो कामको भ्यालु आफैले नबुझ्ने होइन। त्यो कारणले गर्दा सायद अहिलेको यो पेन्डेमिकमा धेरैले बुझ्नु पनि भयो होला। किनभने आजको लागि मात्रै पुग्छ भनेर 1 लाखमा काम गर्ने काम 20,000मा गरेर बस्थ्यो भने होइन, खान त पुग्छ, एउटा फ्यामिलीलाई त पुग्छ, तर वाट इज लाइफ, फ्युचर के हो त होइन। त्यो सोचेर एउटा आफ्नो कामको क्वालिटी पनि दिन सक्नु पर्यो, एउटा ब्यालेन्स पनि राख्न सक्नु पर्यो बजेटमा भने त्यसले चाहिँ कमाउन सकिन्छ। हो बिजनेसम्यानले जस्तो कमाउन नसकिएला, तर एउटा बेसिक एउटा मिडल क्लास फ्यामिलीको हिसाबले सस्टेन गर्न पुग्ने चाहिँ कमाइन्छ भन्छु म चाहिँ। सो हामीले अहिले समयकै हिसाब कुरा गर्नुपर्दा 1 घण्टा 7 मिनटभन्दा अलि बढी समय कुरा गरिसकेका छौँ। हामी अन्तमा छौँ। सो भरतजीको कुराकानीबाट हामीले यो क्षेत्रको स्कोप, प्रोफेसनलिजम, यो क्षेत्रमा देखिएको च्यालेन्जेसहरू र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा धेरै कुराहरू जान्ने बुझ्ने मौका प्राप्त गऱ्यौँ। सो जाँदा जाँदै तपाईँले यो क्षेत्रमा आउन चाहने नयाँ पुस्ताका प्राविधिकहरू जुन पर्दा पछाडि बसेर पर्दा अगाडिको दृश्यहरूलाई अझ राम्ररी प्रस्तुत गर्ने चाहना र जाँगर राखेर आउन चाहन्छन्, उहाँहरूलाई सल्लाह सुझाव दिनु पर्यो भने के दिन चाहनुहुन्छ? मेन त देखेर भन्दा पनि बुझेर सिकेर आउनु पर्यो। हजुर। अनि मैले अघि भने प्यासन छैन भने चाहिँ नआउँदा हुन्छ यो फिल्डमा चाहिँ। किनभने 1 घन्टामा गर्छु भनेको काम कहिलेकाहीँ 7 घन्टा पनि लाग्छ होइन। अनि एकजना क्लाइन्टसँग 2 घन्टा बस्नु पर्ने छ भनेर उहाँ आउनुभयो भने कहिलेकाहीँ उहाँकै कामको लागि दिनभरि पनि बित्छ होइन। त्यो प्यासन चाहिँ राख्नै पर्छ। र थ्योरिटिकल्ली टुल्स मात्रै जानेर आएर हुँदैन होइन। टुल्स त अहिले सिक्न जति पनि सजिलो छ, युट्युबमा यो इन्स्टिट्युट जानै पर्दैन, युट्युबमा बस्यो भने जति पनि सिक्न पाइन्छ। तर थ्योरिटिकल्ली भनेको चाहिँ सेन्स क्लियर हुनु पर्यो, सेन्स बुझ्नु पर्यो। स्टोरी टेलिङको सेन्स बुझेर आयो भने चाहिँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब आउन खोज्नेलाई चाहिँ म सपोर्ट पनि गर्छु, त्यही सजेस्ट गर्छु, थ्योरी बुझेर आउनु होला, टुल्सको साथसाथमा भन्न चाहन्छु। सो यो सल्लाह र सुझावलाई अंगीकार गरेर पक्कै पनि नयाँ पुस्ताका पर्दा पछाडि उभिन चाहने प्राविधिकहरू आउनु होला भन्ने हामीले विश्वास र यो आशा लिँदै भरतजीको यो समयको लागि धेरै धेरै धन्यवाद र स्पिक टु मीको यो एडिसन र यो एपिसोडलाई प्राविधिकमय बनाइदिनु भयो, एडिटिङमय बनाइदिनु भयो भन्ने हामी विश्वास राख्दै थ्याङ्क यू सो मच भरतजी फर बिङ विथ अस। थ्याङ्क यू रवि सर। अब मेरो अब एउटा एक्सपिरियन्स, एउटा आफ्नो स्ट्रगल लाइफ, धेरै सब्जेक्टमा कुरा गर्ने मौका पाइयो, अनि यो अपर्च्युनिटी दिनुभयो। थ्याङ्क यू सो मच। धेरै खुसी छु हुन्छ नि तपाईँसँग यो कन्भर्सेसनले, धेरै रमाइलो पनि भयो बिचमा डिस्टर्बेन्स आयो पनि। अनलाइनको यही च्यालेन्ज र यही मजा पनि हो। सो भरतजीसँग हामी छुट्टिन्छौँ। थ्याङ्क यू सो मच र विल बी विशिङ यू अल द बेस्ट फर यर फ्युचर प्रोजेक्ट
र भरतजीसँग छुट्टिँदै हामी बिदा माग्छौँ एन्ड दिस इज अल डन विथ टुडेज एपिसोड अफ स्पिक टु मी र स्पिक टु मीको अर्को अध्याय लिएर फेरि पनि हामी अर्को गेस्टको साथमा उपस्थित हुने नै छौँ। सो यहाँहरूको दिन, यहाँहरूको समय, आगामी पलहरू रमाइलोसँग स्टे हेल्दी, स्टे ह्याप्पी एन्ड विश यु अल द बेस्ट फर द फ्युचर एन्ड टेक केयर अफ योरसेल्फ। थ्याङ्क यू एन्ड bye bye from my side. See you next time. Keep yourself safe.